मङ्गल होस् बरोस् भन्दै भगवान पशुपतिनाथले सत्मार्गमा लाग्न प्रेरणा सबैलाई दिनुहोस्। यहाँहरू सबैसँग यही सुमङ्गल कामनाका साथमा म कोश भारद्वाज आफ्ना बाणीलाई विराम दिन्छु। सबै मिडियाकर्मी साथी, सबै सुरक्षाकर्मी, सबै भक्त सज्जन मनहरूप्रति हृदयबाट अत्यन्त नतमस्तक हुँदै आफ्ना बाणीलाई विराम दिए। हवस् त, राधेश्याम अस्तु। श्री पशुपतिनाथ को, भगवान श्री पशुपतिनाथ को, सीताराम सरकार को, सीताराम सरकार को, हनुमान जी महाराज को, सद्गुरुदेव भगवान को, व्यासमासीन परम पूजनीय वंदनीय पूज्य श्री सखीदी महाराज को, श्री पशुपति कोटि होम को, श्री पशुपति कोटि होम का संकल्पकर्ता पूज्य महाराज श्री बालकेश्वर महाराज जी को, सम्पूर्ण स्टेजमा आसीन पूज्य गुरुजनहरू, धर्मानुरागी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सीताराम, हजुर सीताराम। म नेपाल आमाकी सुपुत्री पूज्य श्री सखी दिदी जो व्यासमा रहेर हामीलाई श्री राम कथाको रसपान गराइरहनु भएको छ। उहाँको जन्म नेपालको राजधानी काठमाडौँको उच्च कुलीन घरानामा भएको हो। बाल्यकालबाट मेधावी र जिज्ञासु स्वभावकी श्री सखीले एलआरआई विद्यालयबाट विद्यालय स्तरको अध्ययन सकी साइन्स बायोलोजीमा 10+2 आइडल मोडल कलेजबाट गर्नुभएको हो। भारतको प्रख्यात विश्वविद्यालय स्वामी विवेकानन्द विश्वविद्यालयबाट योगा एन्ड हेल्थ कन्सियसनेस एन्ड स्पिरिचुअलिटी गर्नुभएकी श्री सखीजीले आयुर्वेदिक इन्स्टिट्युट अफ युकेबाट आयुर्वेदिक फुड एन्ड न्युट्रिसन र कलेज अफ नेचुरोप्याथी एन्ड मेडिसिन युकेबाट हेल्थ कोच गर्नुभएको छ। श्री सखी जी महाराज हाल बेलायतमै योग साइन्समा MBS अध्ययनरत हुनुहुन्छ। विज्ञानकी मेधावी छात्र श्री सखीजी महाराज कसरी आध्यात्मिक विज्ञानतर्फ प्रवेश गर्नुभयो, हामी सबै युवाहरूको लागि उत्साह र जिज्ञासाको विषय हामीलाई पनि लागि नै रहेको छ। यी विज्ञानकी मेधावी छात्र श्री सखीजी महाराज आफ्नो पारिवारिक वातावरणबाटै अध्यात्म क्षेत्रको जोडिने आफ्नै फुपू आमा र हजुरआमाको सङ्गतिमा परेर श्री रामानन्दाचार्य सेवापीठ तथा विश्व